हरियो वन नेपालको धन युक्ति अहिले आएर कार्बन व्यापारको सन्दर्भमा चरितार्थ हुँदैछ। नेपालले हालै वन संरक्षणको माध्यमबाट कार्बन व्यापार गरी 1 अर्ब 60 करोड रुपियाँ पाएको छ। अल्प विकसित मुलुकले वन जंगललाई संरक्षण गरी कार्बन उत्सर्जन घटाउने र कार्बन संचिति बढाएमा विश्व ब्याङ्कको वन कार्बन साझेदारी सुविधा FCPF कार्यक्रम मार्फत रकम पाउने प्रक्रियासँग कार्बन व्यापार जोडिएको छ। नेपालले विश्व ब्याङ्कसँगको सम्झौता अनुसार सन् 2018 सन् 2024 तराईका 13 जिल्लाका वन जंगलले कार्बन उत्सर्जन घटाएर कार्बन संचिति बढाए बापत रकम पाएको हो। अन्तर्राष्ट्रिय स्वतन्त्र निकायले प्रमाणित गरेपछि नेपालले यी वन क्षेत्रमा 23 लाख टन कार्बन संचिति भएको प्रमाणित भएको थियो। कार्बन व्यापार बारे वन तथा वातावरण मन्त्रालय अन्तर्गतको रेड कार्यान्वयन केन्द्रका प्रमुख नवराज पुडा सैनी भन्छन्, समुदाय आदिवासी सरकार सबै स्थानीय तह मिलेर फिल्डमा कार्य सम्पादन गर्नुहुन्छ। त्यसको आधारमा हामीले हाम्रो कार्बन कति छ भनेर मापन गरेका हुन्छौँ। त्यो स्ट्यान्डर्ड मेथोडोलोजी अनुसार त्यसको निश्चित समयपछि हामीले कति कार्बन संचित गर्न सक्यौँ, कति सिर्जना भयो, उत्सर्जन कति कटौती गर्न सक्यौँ भन्ने हिसाब हुन्छ। त्यसको आधारमा दावी पेश गर्छौँ। हामीले पेश गरेको दावीलाई हामीले मोनिटोरिङ भेरिफिकेसन रिपोर्ट तयार गर्छौँ। त्यो चाहिँ अन्तर्राष्ट्रिय स्वतन्त्र निकायले जाँचबिच गर्छ र हामीले गरेको कार्बन ठिक छ भनेपछि हामीलाई त्यो रकम प्राप्त गर्ने व्यवस्था हुन्छ। र यो वर्ष 1 अरब 60 करोड रुपियाँ नेपाल सरकारले प्राप्त गर्दैछ। नेपालले वातावरण संरक्षणको लागि 2035 सालदेखि समुदायको अधिकार सुनिश्चित गर्दै समुदायमा आधारित वन व्यवस्थापन पद्धतिलाई अवलम्बन गर्दै आएको छ। वन ऐन 2049 आएपछि देशभरि समुदायद्वारा व्यवस्थित गर्ने वन विकास प्रणाली नेपाल सरकारले लागू गर्यो। यही पृष्ठभूमिमा विश्वव्यापी तापमान वृद्धि भएसँगै सन् 2005 COP11 सम्मेलन मार्फत नै वन क्षयीकरण रोकेर वनको गुणस्तर बढाउँदै कार्बन उत्सर्जन घटाउने मुलुकलाई सहयोग गर्न प्रस्ताव गरिएको थियो। अन्तत सन् 2015 वन जंगलको दिगो व्यवस्थापन गरी कम विकास भएका मुलुकको कार्बन संचितमा सघाउन आर्थिक सहायताको बल्ल नयाँ संयन्त्र बन्यो, जसलाई रेड प्लस भनिन्छ। यो संयन्त्र मार्फत वनको विनाश र क्षयीकरण रोक्ने तथा कार्बन संचिति बढाउन गरेको कार्य सम्पादनलाई मूल्याङ्कन गरी सहायताको प्रस्ताव गरिएको थियो र खास गरी नेपाल जस्ता अल्प विकसित मुलुकहरूका सन्दर्भमा जलवायु वित्त पहुँच बढाउने संयन्त्रको रूपमा अघि सारिएको रेड प्लस कार्यक्रमबाट कार्बन व्यापारको प्रक्रिया अघि बढ्यो। नेपालमा वन तथा वातावरण मन्त्रालय अन्तर्गत रेड कार्यान्वयन केन्द्र सञ्चालनमा छ। यही सन्दर्भमा नेपाल सरकारले विश्व ब्याङ्कसँग सन् 2018 एउटा सम्झौता गरेको थियो। सम्झौताले तराईका 13 जिल्लामा समुदायले संरक्षण गर्ने, डिगो वन व्यवस्थापन गर्ने, कार्बन संचिति अभिवृद्धि गर्ने र वनको विनाश घटाउने लगायत विषय समेटेको थियो। सम्झौता अनुसार काम गर्दै जाँदा नेपालले सफलताको रूपमा कार्बन व्यापारको शुरूआत गरेको हो। 6 वर्षमा 24 लाख टन कार्बन संचिति गरेको प्रमाणका आधारमा नेपालले सो रकम पाएको हो। कार्बन व्यापारमा नेपालले पाएको यो सफलता ठूलो फड्को भएको बताउँछन् रेड कार्यान्वयन केन्द्रका प्रमुख पुडा सैनी। यो कार्बन व्यापारले हाम्रा समुदायहरूले वनको संरक्षण र दिगो वन स्थापन त छँदै थियो, त्यसको अतिरिक्तको लाभको रूपमा कार्बन व्यापारको शुरूआत गरियो र यो चाहिँ अहिले हामी भुक्तानीको अन्तिम चरणमा छौँ। कार्बन व्यापारमा चाहिँ नेपाल सरकारले नयाँ ठूलो फड्को अगाडि बढाएको भएको र सबै सम्पूर्ण समुदाय जो जो यो वन संरक्षण व्यवस्थापनमा संलग्न हुनुहुन्छ उहाँहरूको सहकार्य, त्यसै गरी वन कार्यालयहरूको चाहिँ वन संरक्षणमा देखिएको कारणको सबलीकरणको भूमिका छ, त्यसको उपलब्धिको रूपमा कार्बन व्यापारमा नयाँ पाइलाको रूपमा बुझ्नुपर्छ। वन क्षेत्रमा सम्मिलित कार्बन व्यापारमा सामेल हुने दक्षिण एसियामा नै नेपाल पहिलो मुलुक हो भने एसिया प्रशान्त क्षेत्रमा 5 र विश्वमा 12 मुलुक हो। प्रति टन कार्बनको 5 अमेरिकी डलर कायम गरिएको छ। नेपालमा कुल भूभागको 45% भन्दा बढी क्षेत्रमा वन छ। कार्बन व्यापारका लागि पाएको सफलतासँगै अजरबैजानको बाकुमा हुने सम्मेलनमा बागमती लुम्बिनी र गण्डकी प्रदेशको 32 लाख हेक्टर वन क्षेत्रको 70 लाख टन कार्बन संचिति गरिने र बिक्री गर्ने सम्झौता हुँदैछ। त्यसो भएमा नेपालले 4 वर्षपछि करिब 13 अर्ब रुपियाँ भन्दा बढी रकम पाउने सम्भावना रहेको विज्ञहरूको भनाइ छ। वन क्षेत्रको कार्बन व्यापारमा नेपालले पहिलो सफलता पाए पनि विगतमा बायोग्यासको क्षेत्रबाट कार्बन संचिति गरेर रकम पाएको थियो। यसरी हेर्दा नेपालले कार्बन व्यापारलाई अझ बढाउन सक्ने अपेक्षा गरिएको छ। तर महाशक्ति राष्ट्र अमेरिकामा राष्ट्रपति निर्वाचनको नतिजा लगायत विषयले जलवायु परिवर्तनको मुद्दासँगै कार्बनको व्यापारमा समेत प्रभाव पार्न सक्ने बताउँछन् वातावरणविद भूषण तुलाधर। अमेरिकामा राष्ट्रपतिको चुनावमा
ट्रम्पले जित्न सक्ने सम्भावना बढ्यो। अब ट्रम्प जस्तो मान्छेले राष्ट्रपतिमा जित्यो भने के हुन्छ भन्दाखेरि, ट्रम्पले त जलवायु परिवर्तनमा विश्वासै गर्दिन, कार्बन व्यापार काममा लाग्ने भयो भनेर सबै भनिराख्दाखेरि, यदि विश्वकै दोस्रो बढी कार्बन उत्सर्जन गर्ने देश अमेरिका यो व्यापारमा संलग्न भएन भने कार्बनको डिमान्ड कम हुन्छ। अमेरिकाले त कार्बन किन्ने हो, किनभने उसले त धेरै उत्सर्जन गर्छ। यदि उसले नकिन्ने हो भने अथवा त्यो डिमान्ड कम हुने हो भने यसको मूल्य पनि भोलि पर्सि चाहिँ घट्ने सम्भावना छ, जसले गर्दाखेरि बजार नै अलिकति शिथिल हुने सम्भावना पनि छ। वैज्ञानिकहरूले प्रकृतिको बढ्दो क्षयीकरण बीच पृथ्वीको तापमान 21 औं शताब्दीमा 1.8 देखि 4 डिग्री सेल्सियससम्म बढ्न सक्ने चेतावनी दिएका छन्। यस्तोमा कार्बन घटाउने र संचितीकरणको ठूलो महत्व छ। भविष्यमा कार्बन व्यापार विकासोन्मुख देशका लागि महत्वपूर्ण वित्त स्रोत हुन सक्छ, तर कार्बन व्यापारको पृष्ठभूमिलाई बुझ्नु महत्वपूर्ण हुन्छ। अन्तर्राष्ट्रिय मञ्चमा ठूला देशले उत्सर्जन घटाउने समझदारी पनि गरेका छन्। ठूला र औद्योगिक देशले अन्तर्राष्ट्रिय रूपमा जनाएको समझदारी अनुसार कार्बन उत्सर्जन घटाउन आफ्ना उद्योग धन्दा र व्यवसाय बन्द गर्नुपर्ने अवस्थाका कारण वैकल्पिक व्यवस्था र अवधारणा सुरु गरिएको थियो। निर्धारित सीमा भन्दा बढी उत्सर्जन गरे बापत धनी देशले कम कार्बन उत्सर्जन गर्ने मुलुकसँग उत्सर्जन गर्न पाउने अधिकार खरिद गर्ने अवधारणा लागू भएको हो। त्यसै अनुसार धनी र बढी कार्बन उत्सर्जन गर्ने मुलुकले कार्बन उत्सर्जन घटाउने देशलाई पैसा तिर्नुपर्ने पद्धतिमा कार्बन व्यापारको प्रक्रिया अघि बढेको छ र सोही प्रक्रिया अनुसार नेपालले बहुपक्षीय अन्तर्राष्ट्रिय संस्थाबाट 1 अर्ब 60 करोड रुपियाँ प्राप्त गरेको हो। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।